आज चाहिँ हामी न्युमेरिकल गर्छौं। फर्स्टमा क्वेशन नम्बर 1 हेरौं है। सो क्वेशन नम्बर 1 मा इन अ प्लेन ट्रान्समिसन ग्रेटिङ द एंगल अफ डिफ्र्याक्सन फर सेकेन्ड अर्डर प्रिन्सिपल म्याक्सिमा फर द वेभलेन्थ 5 × 10 to the power -5 cm है। यसमा चाहिँ हामीलाई वेभलेन्थ दिएको छ, ल्याम्डा दिएको छ र एंगल दिएको छ, थीटा दिएको छ हो। सो क्याल्कुलेट द नम्बर अफ लाइन्स इन 1 cm हामीलाई चाहिँ यान सोधिरहेको छ हो। र यसमा चाहिँ सेकेन्ड अर्डर भन्ने हुनाले यान इक्वल्स टु हामीलाई के दियो 2 दियो। सो प्लेन ट्रान्समिसन ग्रेटिङको लागि हामीलाई दुईटा फर्मुला थाहा छ। एउटा भनेको चाहिँ a + b = 1 युनिट बाइ यान हुन्छ हो। यान हामीलाई कति दिएको छ 5 × 10 to the power -5 cm दिएको छ। सरी यसमा हामीलाई यान भनेको निकाल्नु पर्ने छ हो, इन cm निकाल्नु पर्ने छ। त्यसैले मैले के गरे भन्दाखेरि 1 cm बाइ यानै गरे यसमा चाहिँ। र अर्को हामीलाई थाहा भएको फर्मुला भनेको a + b sin θ यान इक्वल्स टु ल्याम्डा छ, यान ल्याम्डा छ हो। a + b को ठाउँमा हामीले के राख्छौं त 1 बाइ यान राख्छौं। sin θ भनेको चाहिँ sin 30 हुने भयो र यान भनेको चाहिँ सेकेन्ड अर्डर भनेको छ। सो यान भनेको 2 हुने भयो। यहाँ सेकेन्ड अर्डर यसमा क्लियरली स्टेट गरेको छ। सो ल्याम्डा भनेको सबै हामीले cm मै गर्नलाई सजिलो हुन्छ। सो यसलाई मैले cm मै लगे 5 × 10 to the power -5 cm भयो हो। अब sin θ भनेको sin 30 हुने भयो। sin 30 भनेको 1 बाइ 2 हुने भयो। डाइरेक्टली गरे मैले यसमा इक्वल्स टु 10 × 10 to the power -5 भयो हो। अब यसलाई हामीले यान इक्वल्स टु के हुने भयो त, यान भनेको चाहिँ 2 × 10 20 20 डिवाइड बाइ 10 डिवाइड बाइ 10 to the power 5 भयो। यसमा 1 यान भन्दा पनि 1 बाइ यान हुन्छ। सो यान भनेको चाहिँ के हुने भयो त, यान भनेको चाहिँ 1 बाइ यान भयो। सो यान इक्वल्स टु 10 to the power 5 बाइ 20 हुने भयो। यसलाई हामीले क्याल्कुलेट गर्यो भने 5000 लाइन्स पर cm आउने भयो, जुन चाहिँ हाम्रो रिक्वायर्ड आन्सर भयो। ओके क्वेशन नम्बर 2 मा जाउँ। ओके क्वेशन नम्बर 2 मा हेरौँ। व्हाट इज द हाईएस्ट अर्डर अफ डिफ्र्याक्सन व्हिच मे बी सीन विथ मोनोक्रोमेटिक लाइफ अफ वेभलेन्थ के भनेको छ 6000 एंगस्ट्रम बाइ मिन्स अफ प्लेन डिफ्र्याक्सन ग्रेटिङ विथ 5000 लाइन्स पर cm है। यसको लागि चाहिँ ल्याम्डा हामीलाई दिएको छ। सो ल्याम्डालाई हामीले यसलाई के गरौँ त cm मा लिएर जाउँ। 6000 × 10 to the power -8 cm हो। अर्को चाहिँ मेन क्लु भनेको चाहिँ यहाँ हाईएस्ट अर्डर अफ डिफ्र्याक्सन भनेको छ। यो बुझ्नु पर्ने हुन्छ। यसले एउटा हामीलाई क्लु दिइरहेको छ। त्यसको लागि पहिला यहाँनिर हेरौँ के छ भन्दाखेरि एउटा स्क्रिन लिएँ मैले है। सो यहाँनिर मैले सोर्स लिइरहेको छु भने यहाँनिर स्लिटै भनौँ केही फरक पर्दैन। सोर्स लिइरहेको छ भने बीचमा के हुने भयो त सेन्ट्रल म्याक्सिमम हुने भयो। त्यसपछि के हुने भयो त सेन्ट्रल म्याक्सिमम पछि चाहिँ फर्स्ट डार्क हुने भयो हो। त्यसै गरी फर्स्ट ब्राइट हुने भयो, सेकेन्ड डार्क त्यसै गरी जाने भयो। सो जति माथि गइरहेको छ यो थीटा एंगल चाहिँ बढ्दै गइरहेको छ। यहाँनिर हेरौँ है। सो माथि जाँदै गर्दाखेरि थीटा एंगल बढ्दै गइरहेको छ र एउटा पोइन्टमा पुगिसकेपछि के हुन्छ भन्दाखेरि हेरौँ है यो बढिरहेको छ। एउटा पोइन्टमा पुगिसकेपछि अब एंगल बढाउँदै जाँदाखेरि के हुन्छ 90 मा गयो भने चाहिँ यो पोइन्टमा पुग्यो भने यो लाइन र यो लाइन प्यारलल छ। सो डिफ्र्याक्सन प्याटर्न देखिदैन हो कि हैन। सो हाईएस्ट अर्डर देखिने भनेको चाहिँ अर्डर हाईएस्ट भनेको छ। सो हाईएस्ट अर्डर हुनको लागि एंगल म्याक्सिमम हुनु पर्यो। 90 मा गयो भने त अभियसली पनि तिम्रो यहाँनिर डिफ्र्याक्सन प्याटर्न देखिदैन। सो हाईएस्ट अर्डरको लागि एटलिस्ट 89.99 सम्म त पोसिबल रह्यो नि त, अथवा 90 भन्दा जस्ट अगाडि त पोसिबल रह्यो नि त। सो त्यो कारणले हामीले के भन्न सक्छौं भने फर हाईएस्ट अर्डर थीटा इज नियरली इक्वल टु हाईएस्ट अर्डरको लागि थीटा इज नियरली इक्वल टु 90 हुने भयो। अरु त हामीले अगाडि गरेको जस्तै हो। सो यसमा हामीले हेरौँ। यसमा हामीले हेर्दाखेरि के देखिन्छ भने एउटा हामीलाई फर्मुला थाहा छ a + b sin θ इक्वल्स टु n ल्याम्डा थाहा छ हो। सो sin θ के हुने भयो त 90 हुने भयो। a + b sin 90 हुने भयो र n हामीले निकाल्नु पर्ने छ। ल्याम्डा भनेको 6000 × 10 to the power -8 छ। a + b भनेको के हुने भयो त 5000 लाइन्स पर cm छ। सो 1 बाइ 5000 हुने भयो। 1 बाइ 5000 हुने भयो। यो भनेको 1 हुने भयो हो। यो भनेको n × 6000 × 10 to the power 8 -8 भयो। यसलाई हामीले क्याल्कुलेसन गर्यो भने n भनेको n इक्वल्स टु 3.33 हुन्छ। र यसपछि हामीले एउटा हाईएस्ट अर्डर भनिरहेको छ। सो यसमा एकदमै ख्याल गर्नुपर्ने कुरा छ के भन्दाखेरि अर्डर हाम्रो डेसिमल पोइन्टमा हुँदैन। सो एउटा ल्याङ्ग्वेज लेख्नै पर्ने हुन्छ यहाँनिर
order cannot be in decimal point. So the highest order of diffraction which may be seen with monochromatic light of wavelength is wavelength 6000 angstrom is भनेर हामीले के गर्न सक्यौ भन्दाखेरि n equals to 3 भन्न सक्यौ। त्यही नै हाम्रो फाइनल आन्सर हो। क्वेशन नम्बर 3 मा जानु भन्दा पहिला एउटा कुरा चाहिँ नोट गरौँ है। जस्तो 1 डिग्री बराबर के हुन्छ भने 60 मिनेट्स हुन्छ र अर्को चाहिँ 1 डिग्री बराबर यदि रेडियनमा लाने हो भने पाई बाइ 180 हुन्छ। सो यसको आन्सर चाहिँ हामीले मिनेट्समा निकाल्छौं। मिनेट्समा निकाल्नको लागि चाहिँ जुन आन्सर आउँछ त्यो डिग्रीमा आउँछ, त्यसलाई हामीले इन्टु 60 ले मल्टिप्लाई गर्छौं, त्यो हाम्रो रिक्वायर्ड आन्सर हुनेछ है। सो यसलाई नोट गरौँ त। ओके ल अब अगाडि हेरौँ। अ प्लेन ट्रान्समिसन ग्रेटिङ हैज 15000 लाइन्स पर इंच भनेको छ। यो ख्याल गर्नु पर्यो, 15000 लाइन्स पर इंच भनेको छ भनेपछि अब हामीले यसलाई लाइन्स पर सीएम मा लानु पर्यो भने 1 इंच इक्वल्स टु के हुन्छ भने 2.54 सीएम हुन्छ हो। त्यो हुनाले a प्लस b भनेको के हुने भयो त? a प्लस b भनेको 2.54 सीएम बाइ युनिट पनि लेखौं 2.54 सीएम बाइ 15000। Find the angle of separation of the 5048 angstrom र 5016 angstrom दुईटा बीचको चाहिँ लाइन्स अफ हिलियम इन द सेकेन्ड अर्डर स्पेक्ट्रम। दुईटैको लागि अर्डर के छ? n इक्वल्स टु 2 छ। यसको लागि अर्को हामीलाई थाहा भएको फर्मुला भनेको के छ त? a प्लस b sin थीटा इक्वल्स टु n ल्याम्डा इक्वल्स टु n ल्याम्डा हुने भयो हो। सो यसको लागि हामीले दुईटा गर्छौं। यो गर्दाखेरि चाहिँ एउटामा चाहिँ थीटा 1 गरौँ, एउटामा चाहिँ दुईटा बीचको सेपरेसन भनेको छ नि त, थीटा 1 र थीटा 2 बीचको सेपरेसन निकाल्न भनेको छ। सो अझ यसलाई रिड्युस गर्दाखेरि यो के हुने भयो भन्दाखेरि 2.54 डिवाइड बाइ 15000 sin थीटा इक्वल्स टु अर्डर हाम्रो के दिएको छ? 2 ल्याम्डा दिएको छ। दुईटैको लागि अर्डर 2 छ हो के न। सो अब यसबाट हाम्रो दुईटा इक्वेसन आउने भयो। दुईटा इक्वेसन भनेको चाहिँ sin थीटा इक्वल्स टु म डाइरेक्टली गरे यहाँनेर sin थीटा इक्वल्स टु के हुने भयो त? 15000 2 into 15000 हो इन्टु ल्याम्डा भनेको के छ त? थीटा 1 को लागि है, थीटा 1 को लागि चाहिँ इन्टु 5048 यहाँ हामीले सीएम मा लगिरहेको छौं भने यसलाई पनि सीएम मा लिएर जाउँ 10 टु द पावर -8 सीएम हुने भयो हो। डिवाइड बाइ अर्को चाहिँ 2.54 पनि छ, डिवाइड बाइ 2.54। यहाँबाट हाम्रो थीटा 1 आउँछ। थीटा 1 इक्वल्स टु sin इन्भर्स 2 into 15000 into 5048 into 10 to the power -8 divided by 2. Divide by यहाँ divide हुँदैन, so divide by 2.54। यसबाट हाम्रो के आउने भयो? सबै भ्यालुलाई इन्क्लुड गरेर गरौँ है, क्याल्कुलेटरमा गर्दाखेरि सबै भ्यालुलाई इन्क्लुड गरौँ। थीटा 2 इक्वल्स टु के हुने भयो त? थीटा 2 इक्वल्स टु त्यसै गरी sin इन्भर्स 2 into 15000 यहाँनेर 15000 into 5016 into 10 to the power -8 डिवाइड बाइ के हुने भयो? 2.54। सो यसलाई क्याल्कुलेट गरौँ त कति आउँछ? यसलाई थीटा 2 पनि निकालौं, क्याल्कुलेट गरौँ हो। जुन ग्रेटर हुन्छ थीटा 1 र थीटा 2 मध्ये जुन ग्रेटर हुन्छ ग्रेटरबाट हामी के गर्छौं? स्मलरलाई घटाउँछौं। सबै भ्यालु राखेर गरौँ, थीटा 1 को पनि फुल भ्यालु राखौं, थीटा 2 को पनि फुल भ्यालु राखेरै गरौँ हो। अब जुन भ्यालु आउँछ जुन ग्रेटरबाट स्मलर घटाउँदाखेरि, सो यसमा हेरौँ त थीटा 1 र थीटा 2 मा थीटा 1 को कति आयो भ्यालु? फुल भ्यालु हैन 36.68 डिग्री। थीटा 1 लाई क्याल्कुलेट गर्दाखेरि 36.68 डिग्री आयो। थीटा 2 को के हुन्छ? 36.413 डिग्री थीटा 2 को चाहिँ है। सो हाम्रो अभियसली पनि थीटा 1 ग्रेटर छ, त्यो हुनाले हामी के गर्छौं त? सो एंगुलर सेपरेसन भनेको छ हामीलाई, फाइन्ड द एंगल अफ सेपरेसन भन्ने हुनाले हामी के गर्छौं भने थीटा 1 माइनस थीटा 2 निकाल्नु पर्यो। थीटा 1 माइनस थीटा 2 भनेको कति हुने भयो? 36.68 माइनस 36.413। यसलाई सबट्र्याक्सन गर्दा कति आउँछ? 0.2664। यसलाई हामीले के गर्छौं? यो डिग्रीमा छ, यसलाई हामीले मिनेट्समा लानको लागि के गर्छौं त? इन्टु 60 ले मल्टिप्लाई गर्छौं। त्यो आउने भ्यालु चाहिँ हाम्रो के हुन्छ? रिक्वायर्ड आन्सर हुन्छ। सो यसमा हामीले यसमा पनि यहाँ लेख्दाखेरि 36.68 लेखे पनि क्याल्कुलेटरमा चाहिँ होल भ्यालु युज गरौँ, यहाँ पनि होल भ्यालु युज गरौँ।
यसमा पनि होल भ्यालु युज गरौँ क्याल्कुलेटरमा चाहिँ लेख्दाखेरि चाहिँ होल भ्यालु नलेखे पनि सो यसलाई हामीले होल भ्यालु युज गरेर क्याल्कुलेसन गर्यो भने चाहिँ इन्टु 60 गर्दाखेरि आउने आन्सर भनेको चाहिँ 16.15 मिनेट्स हुन्छ ओके अब हामी क्वेशन नम्बर 4 मा जाउँ क्वेशन नम्बर 4 मा डिटरमाइन द एंगुलर सेपरेसन बिट्विन सेन्ट्रल मैक्सिमम एन्ड फर्स्ट अर्डर मैक्सिमम अफ द डिफ्रेक्सन पैटर्न ड्यू टू अ सिंगल स्लिट अफ विड्थ 0.25 mm when light of wavelength 5890 angstrom is incident on it normally भनेछ सो यसमा हामीले फर्मुलामा नोटेसन के राखेका छौं भने यो स्लिटको विड्थलाई चाहिँ a ले डिनोट गरेका छौं हो यो भनेको ल्याम्डा छ डिटरमाइन द एंगुलर सेपरेसन बिट्विन द सेन्ट्रल मैक्सिमम एन्ड सो रिलेसन बिट्विन सेन्ट्रल मैक्सिमम एन्ड सेकेन्डरी मैक्सिमम बीचको रिलेसनशिप भनेको केले डिनोट गरेको थियो भन्दाखेरि कुन फर्मुलाबाट थियो भन्दाखेरि a sin थीटा n इक्वल्स टु 2n + 1 λ/2 थियो यो चाहिँ सेन्ट्रल मैक्सिमम को तिम्रो सेकेन्डरी मैक्सिमम सम्मको लागि सेकेन्डरी मैक्सिमम सम्मको रिलेसन चाहिँ त्यसैगरी तिम्रो यदि मिनिमम को लागि चाहिँ रिलेसन के थियो त a sin थीटा n इक्वल्स टु n लैम्डा थियो हो के हैन अब यसमा त हाम्रो क्लियरै छ 0.25 mm लाई चाहिँ हामीले के गर्यौं त cm मा लिएर जान्छौं 0.025 cm हुने भयो sin थीटा n एंगुलर सेपरेसन भनेको छ त्यो हामीले निकाल्न भनेको थीटा नै हो सो sin थीटा इक्वल्स टु n हाम्रो कति दिएको छ फर्स्ट अर्डर मैक्सिमम भनेको छ सो यो चाहिँ n भनेको 1 भयो त्यो गर्दाखेरि के भयो 2 * 1 3 भयो 3/2 लैम्डा भनेको कति छ त इन्टु 5890 इन्टु 10⁻⁻8 cm मै लिएर जान्छौ है सो फाइनली थीटा भनेको चाहिँ के आउने भयो त थीटा इक्वल्स टु sin इन्भर्स 3 * 5890 इन्टु 10⁻⁻8 डिवाइड बाइ 2 * 0.025 यो छ यसलाई हामीले क्याल्कुलेसन गरिसकेपछि आउने आन्सर भनेको चाहिँ हाम्रो रिक्वायर्ड आन्सर हुन्छ जुन चाहिँ डिग्रीमा आउँछ हो मैले यसमा क्वेशन नम्बर 4 मा आन्सर राख्दाखेरि रेडियनमा राखिरहेको छु सो यसलाई रेडियनमा लानु पर्यो भने के गर्नु पर्यो त आएको भ्यालुलाई चाहिँ इन्टु π/180 गर्नु पर्यो सो यो भ्यालु कति आउँछ सो यसलाई हामीले क्याल्कुलेसन गर्यो भने 0.2011 आउँछ र यसलाई हामीले इन्टु π/180 गर्यो भने आउने आन्सर भनेको चाहिँ 0.0035 रेडियन हुने भयो यसलाई हामीले क्याल्कुलेसन गरेर आउने भ्यालु भनेको 0.2024 हुन्छ ओके यो पनि क्लियर छ है ओके अब हामी क्वेशन नम्बर 5 मा जाउँ क्वेशन नम्बर 5 मा हेरौँ त क्वेशन नम्बर 5 मा a slit of width 12 * 10⁻⁻7 meter is के भयो त illuminated by light of wavelength 6000 angstrom find the angular width of the central maximum है यसमा हामीलाई a दियो अर्को लैम्डा पनि दिएकै छ निकाल्नु पर्ने के छ त भन्दाखेरि width of central maximum angular width भनेको छ है angular width निकाल्नको लागि के गर्नुपर्छ भने पहिला हामी थीटा निकाल्छौं थीटा निकालिसकेपछि थीटालाई 2 थीटा गर्छौं त्यसपछि एंगुलर विड्थ आउँछ सो सेन्ट्रल मैक्सिमम को विड्थ भनेको के हुन्छ भन्दाखेरि तिम्रो यहाँनेर हेरौं यहाँबाट तिम्रो लाइट हामीले इन्सिडेन्ट गराएको छौं भने के हुन्छ सेन्टरमा चाहिँ सेन्ट्रल मैक्सिमम हाईएस्ट इन्टेन्सिटी मैक्सिमम इन्टेन्सिटी प्रोड्युस हुने भयो सो यहाँनेर यो ब्राइट भयो मैक्सिमम इन्टेन्सिटी भयो प्राइमरी मैक्सिमा भयो सेन्ट्रल मैक्सिमा भयो त्यसपछि यहाँ डार्क हुने भयो हो त्यसपछि के हुन्छ त इन्टेन्सिटी अलिकति घट्छ हो के न इन्टेन्सिटी घट्छ फेरि यहाँनेर के हुन्छ डार्क हुन्छ यो पोइन्टमा डार्क हुन्छ फेरि इन्टेन्सिटी के हुन्छ घट्दै गइरहेको छ त्यसरी फेरि डार्क हुने भयो सो विड्थ अफ सेन्ट्रल मैक्सिमम भनेको चाहिँ तिम्रो कुन चाहिँ हुने भयो भन्दाखेरि यहाँसम्मको हुने भयो यो चाहिँ सेन्ट्रल मैक्सिमम को विड्थ हुन्छ हो के न सो हामीले माथिपट्टि मात्र हेरौं यो भनेको यो र यो डार्क सम्मको चाहिँ भनेको फर्स्ट डार्क सम्मको फर्स्ट सेकेन्डरी मिनिमा सम्मको चाहिँ लेन्थ के रे एंगुलर विड्थ निकाल्नु पर्यो पहिला माथितिरको मात्रै हो माथितिरको लागि मात्र निकाल्नको लागि के गर्नु पर्यो त
यो एंगल चाहिँ निकाल्नु पर्यो, यो एंगल थीटा निकाल्नु पर्यो। सो थीटा चाहिँ केसँगको रिलेसन हेर्नु पर्यो त भन्दाखेरि हाम्रो चाहिँ सेन्ट्रल म्याक्सिममको सेकेन्डरी मिनिममसँगको चाहिँ रिलेसन हेर्नु पर्यो। त्यो भनेको केले दिन्छ त, त्यसले भनेको a sin थीटा इक्वल्स टु n ल्याम्डाले दिन्छ, हो कि हैन। सो विड्थ कहाँसम्म फैलिन्छ त भन्दाखेरि सेन्ट्रल म्याक्सिममको विड्थ फैलिने भनेको फर्स्ट डार्कसम्म हो। सो अर्डर चाहिँ के आउने भयो भन्दाखेरि 1 आउने भयो। सो यसमा राखेर हेरौँ, यो भनेको कति छ 12 इन्टु 10 टु द पावर, ठिक छ यसलाई चाहिँ हामीले मिटरमै राखेर गर्दा पनि खासै फरक पर्ने देखिएन, -7 छ हो। sin थीटा इक्वल्स टु n भनेको 1 छ, ल्याम्डा भनेको चाहिँ के हुने भयो त 6000 इन्टु 10 टु द पावर -10 भयो। यो मिटरमै छ त्यही हुनाले हामीले यसलाई पनि मिटरमै राख्यौं हो। सो थीटा इक्वल्स टु के हुने भयो त sin इन्भर्स तिम्रो 6000 इन्टु 10 टु द पावर -10 डिवाइड बाइ 12 इन्टु 10 टु द पावर -7। यसलाई हामीले क्याल्कुलेट गर्यो भने आउने भनेको चाहिँ कति आउँछ भने यो क्याल्कुलेट गर्दाखेरि आउने भ्यालु भनेको 30 डिग्री हुन्छ हो। सो यो त हाम्रो माथितिरको मात्रै निक्लियो नि त हैन। सो विड्थ अफ एंगुलर विड्थ अफ सेन्ट्रल म्याक्सिमम भनेको चाहिँ तल पनि फैलिरहेको छ। सो 2 थीटा भनेको चाहिँ 2 थीटा निकाल्नु पर्यो। 2 थीटा भनेको चाहिँ के हुन्छ 30 इन्टु 2 भनेको 60 डिग्री हुने भयो। यो नै हाम्रो के हो भन्दाखेरि रिक्वायर्ड आन्सर हो। क्वेशन नम्बर 6 मा हेरौं, अ प्लेन ट्रान्समिसन ग्रेटिङ हैज 6000 लाइन्स पर cm हो र क्याल्कुलेट द हाईएस्ट अर्डर अफ, यो चाहिँ समाउ तिम्रो के छ भने क्वेशन नम्बर 2 जस्तै छ, ठ्याक्कै त्यही नै हो। व्हाट इज द क्याल्कुलेट द हाईएस्ट अर्डर स्पेक्ट्रम व्हिच क्यान बी सीन विथ द लाइट अफ वेभलेन्थ 4000 एंगस्ट्रम छ, हो कि हैन। फर हाईएस्ट अर्डर के हुन्छ त, फर हाईएस्ट अर्डर sin थीटा इक्वल्स टु sin 90 हुने भयो। सो sin 90 भनेको के हुने भयो, फर हाईएस्ट अर्डर थीटा इज नियरली इक्वल टु, अझ त्यो भनौं 90 हुने भयो। सो sin 90 इक्वल्स टु 1 हुने भयो। त्यसैले अब हामीले युज गरौँ त a प्लस b sin 90 इक्वल्स टु n, n निकाल्नु पर्ने छ। ल्याम्डा भनेको 4000 दिएको छ, 4000 इन्टु 10 टु द पावर -8 मा लगाउँ हो। a प्लस b भनेको चाहिँ 6000 लाइन्स पर cm छ, त्यो हुनाले हामीले के गर्छौं 1 cm बाइ n हुने भयो। n भनेको 6000 छ, sin 90 भनेको 1 भयो। सो n 4000 इन्टु 10 टु द पावर -8। सो यहाँबाट हामीले n निकालौं, क्याल्कुलेट गरौँ, त्यो भनेको 4 point समथिङ मा आउँछ हो। सो अर्डर क्यान नट बी इन डेसिमल पोइन्ट, सो द नम्बर अफ अर्डर इज के हुने भयो त 4। ठ्याक्कै यो क्वेशन नम्बर 2 जस्तै छ है। क्वेशन नम्बर 7 मा हेरौँ, क्वेशन नम्बर 7 चाहिँ ठ्याक्कै क्वेशन नम्बर 3 जस्तै छ। यसमा n भनेको कति दिएको छ, यो n दियो, यो भनेको थीटा 1 दिएको छ, यो हामीलाई थीटा 2 दिएको छ हो। सो हामीले निकाल्नु पर्ने भनेको एंगुलर सेपरेसन छ, यसमा पनि निकाल्न दिएको भनेको एंगुलर सेपरेसनै छ। क्वेशन नम्बर 3 मा पनि एंगुलर सेपरेसनै थियो। यसमा अर्डर के हो त्यो सेकेन्ड अर्डर दियो, यसमा n दियो। सो यसलाई आफै पनि क्याल्कुलेट गरेर हेर्न सकिन्छ। एकचोटी क्वेशन नम्बर 3 को बेसिसमा यसलाई पनि क्याल्कुलेसन गरेर हेरौँ त। ओके, अब हामी क्वेशन नम्बर 8 हेरौँ है त। क्वेशन नम्बर 8 मा हेरौँ त, डिफ्र्याक्सन प्याटर्न अफ अ सिंगल स्लिट अफ विड्थ 0.5 cm, ए हामीलाई चाहिँ 0.5 cm दियो, इज फर्मड बाइ अ लेन्थ अफ फोकल लेन्थ 40 cm, हामीलाई एफ दिएको छ। क्याल्कुलेट द डिस्टेन्स बिट्विन द फर्स्ट डार्क एन्ड नेक्स्ट ब्राइट, फर्स्ट डार्क भनेको छ एन्ड नेक्स्ट ब्राइट फ्रम द एक्सिस वेभलेन्थ अफ लाइट इज यति दिएको छ। यो भन्नु खोजेको के हो भन्दाखेरि सबभन्दा सेन्टरमा के हुन्छ ब्राइट हुन्छ अथवा सेन्ट्रल म्याक्सिमम हुन्छ, त्यसपछि के हुन्छ त, त्यसपछि हुने भनेको चाहिँ फर्स्ट डार्क हो, फर्स्ट डार्क हुने भयो। यो भनेको फर्स्ट डार्क पछि हुने भनेको चाहिँ फर्स्ट ब्राइटै हो, फेरि सेन्ट्रल म्याक्सिमम चाहिँ हामी अर्डरमा आउँदैन। यो भनेको चाहिँ त्यसपछि फर्स्ट ब्राइट हो कि हैन। सो हामीले निकाल्न के भनेको छ भने फर्स्ट डार्क र फर्स्ट ब्राइट बीचको चाहिँ डिस्टेन्स निकाल्न भनेको छ, बीचको डिस्टेन्स। सो यो चाहिँ x1 मानौ, यो चाहिँ x2 मानौ, निकाल्न भनेको चाहिँ x2 - x1 हो।
है। सो x2 माइनस x1 निकाल्न भनेको छ। यसको लागि हामी के गर्छौँ भने अझ यसरी भनौँ, डार्क छ यहाँ ब्राइट छ। सो यसको लागि हामीले के गरौँ भन्दाखेरि सेन्ट्रल म्याक्सिममदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नु पर्यो र अर्को चाहिँ के निकाल्नु पर्यो त सेन्ट्रल म्याक्सिममदेखि ब्राइटसम्मको फर्स्ट ब्राइटसम्मको चाहिँ डिस्टेन्स निकाल्नु पर्यो। यहाँ x1 निकालौँ, x2 निकालौँ, त्यसलाई चाहिँ x2 माइनस x1 गऱ्यो भने त्यही नै हाम्रो रिक्वायर्ड आन्सर हो। त्यसको लागि हामीले के चाहिँ युज गर्नु पर्यो भने रिलेसन अफ सेन्ट्रल म्याक्सिमम विथ सेकेन्डरी म्याक्सिमम। त्यो के थियो त भन्दाखेरि a sin थीटा इक्वल्स टु 2n+1 λ/2 थियो, λ/2 थियो। यो भनेको चाहिँ सेन्ट्रल म्याक्सिममको ब्राइटसँगको रिलेसन अथवा सेकेन्डरी म्याक्सिममसँगको रिलेसन हो। यो चाहिँ सेकेन्डरी म्याक्सिमासँगको रिलेसन हो यो चाहिँ हो। सो त्यसै गरी डार्कको लागि के हुने भयो त a sin थीटा इक्वल्स टु n लैम्डा हुने भयो। यो भनेको सेकेन्डरी मिनिमासम्मको चाहिँ रिलेसन भयो, हो कि हैन। र अर्को के पनि थियो भने तिमीले ख्याल गर्यौ भने चाहिँ एउटा के कुरा थियो भने तिमीले यहाँनिर यसरी बनाइराख्यौ भने चाहिँ यहाँनिर हामीले के गरेका थियौँ भने यो चाहिँ सी मानौँ, यो चाहिँ पोइन्ट पी मानौँ हो, यसलाई चाहिँ हामीले ए मानौँ। जस्तो यो त हामीलाई नोन हुन सक्यो, यो भनेको चाहिँ एक्स मानिरहेको थियौँ हामीले, यो एक्स हुन सक्यो। यो भनेको चाहिँ स्लिटदेखि यहाँ स्लिट थियो, हो कि न। स्लिटदेखि तिम्रो यहाँ बिचमा लेन्स पनि छ, कतै लेन्स पनि छ हो। सो स्लिटदेखि तिम्रो के भयो त यहाँसम्मको डिस्टेन्स भनेको डी छ हो। त्यो हुनाले चाहिँ हामीले के गर्छौँ भने साइन थीटाको लागि थीटा दिएको छैन नि त, यहाँनिर थीटा दिएको छैन। थीटा नदिएको कारणले गर्दा साइन थीटा निकाल्दैछौँ। साइन थीटा निकाल्नको लागि के गरौँ त पहिला ट्रायंगल हामीलाई नोन हुन सक्ने भनेको एक्स भयो, एक्स निकाल्नु पर्ने छ र डी चाहिँ नोन हुन सक्यो हो है। सो यसको लागि हामीले के युज गर्छौँ भने यो थीटा छ भने tan थीटा इक्वल्स टु x/d हुन्छ हो। र थीटा यदि स्मल छ भने tan थीटा इज नियरली इक्वल टु sin थीटा। सो यो चाहिँ के हुने भयो sin थीटा पनि हुने भयो। र अर्को कुरा ख्याल गर्नुपर्ने कुरा के छ भने यदि यो लेन्स र यो स्लिट चाहिँ एकदमै नियर छ भने d इज नियरली इक्वल टु f। अब हामीले यहाँ d दिएको छैन नि त, d नदिएर के दिएको छ भने f दिएको छ। सो यसलाई हामीले f को d लाई हामीले f को टर्म्समा लानु पर्यो। त्यो कारणले गर्दाखेरि हाम्रो के हुने भयो त sin थीटा इक्वल्स टु x/f हुँदो रहेछ। d दिएको भए d नै राख्थ्यौँ। अब केही भने हैन, नियरर भने हैन भने पनि हामीले के मान्नु पर्यो भने यो नियरर छ भन्ने बुझ्नु पर्यो। सो यो फर्मुला रिड्युस भएर के हुने भयो त a sin थीटा भनेको चाहिँ x/d। यसलाई हामीले ब्राइट छ, ब्राइटको लागि हामीले के मानेका छौँ x2 मानेका छौँ। सो यो चाहिँ के हुने भयो x2 हुने भयो इक्वल्स टु 2n+1 λ/2 त हुने नै भयो। यहाँ के हुने भयो त a x1/d भन्दा पनि अझ यसलाई के गरौँ f गरौँ हो। x1/f इक्वल्स टु n लैम्डा भयो। अर्डर दुईटैको लागि के हुन्छ 1 1 नै हुन्छ। सो यो फर्मुला रिड्युस भएर के हुने भयो त मैले फेरि पनि लेख्छु a sin थीटा 1 इक्वल्स टु 2n+1 λ/2 हो। अर्को चाहिँ a sin थीटा 1 नगरौँ, a x1/f इक्वल्स टु 2n+1 λ/2 हो। अर्को चाहिँ के हुन्छ त यतापट्टि हेरौँ, अर्को चाहिँ a x2/f इक्वल्स टु n लैम्डा हुने भयो हो। सो हामीले निकाल्नु पर्ने x1 छ यहाँ यतातिर, x1 भनेको x1 इक्वल्स टु n1 नै हुने भयो। सो 3/2 लैम्डा भनेको चाहिँ सबैलाई सीएममा लिएर जाउँ, लैम्डा भनेको चाहिँ 4890 इन्टु 10 टु द पावर -8। f चाहिँ क्रस मल्टिप्लाई गरेर उता जाने भयो। f भनेको हामीलाई 40 दिएको छ। सो a भनेको हामीलाई कति दिएको छ त a भनेको 0.5 दिएको छ। सो यसलाई क्याल्कुलेट गर्यो भने हाम्रो x1 आउने भयो हो। यहाँबाट हाम्रो x2 निकालौँ, ठिकै छ। अघि मैले भन्दाखेरि चाहिँ यसलाई x2 भनेको थिएँ। सो यसलाई मैले करेक्सन गरेँ, यो x2 भयो, यो x2 हुने भयो। यहाँबाट हाम्रो x2 आउने भयो। यतापट्टि चाहिँ के हुने भयो त x1 हुने भयो। x1 इक्वल्स टु n भनेको 1 नै छ, लैम्डा भनेको 4890 इन्टु 10 टु द पावर -8 इन्टु 40 डिवाइड बाई 0.5। यहाँबाट एउटा सर्टेन भ्यालु आउँछ हो, यो भनेको x1 आउँछ। जुन भ्यालु आउँछ त्यसलाई हामीले के गर्छौँ त x2 माइनस x1 गर्छौँ। x2 माइनस x1 गर्दाखेरि आउने आन्सर भनेको चाहिँ कति हुनु पर्यो भने 1.9 इन्टु 10 टु द पावर -3 cm हुनु पर्यो।
ओके क्वेसन नम्बर 9 हेरौँ है त हाउ वाइड इज द सेन्ट्रल डिफ्र्याक्सन पिक अन अ स्क्रिन 3.5 मिटर बिहाइन्ड अ 0.01 mm स्लिट इल्युमिनेटेड बाई 500 नैनोमिटर लाइट यो 3.5 मिटर भनेको क्यापिटल डी दिएको छ यो डिस्टेन्स बिट्विन द स्क्रिन एन्ड स्लिट हो 0.01 mm भनेको हामीले ए नोटेसन गरेका छौँ यो स्लिटको विड्थ हो यो सिंगल स्लिटको चाहिँ 500 नैनोमिटर भनेको चाहिँ हामीलाई ल्याम्डा दिएको छ हो अब यसलाई हामीले सबैलाई मिटरमा लिएर जाउँ यो मिटरमा लानको लागि के गर्नु पर्यो 0.1 इन्टु 10 to the power -3 मिटर भयो 0.01 सो यो भनेको चाहिँ 500 इन्टु 10 to the power -9 मिटर भयो हो हामीलाई विड्थ सोधेको छ सेन्ट्रल डिफ्र्याक्सन पिकको चाहिँ त्यो भनेको लगभग हामीलाई थाहा छ यसमा सेन्ट्रल डिफ्र्याक्सनको पिक भनेको बिचमा इन्टेन्सिटी म्याक्सिमम हुन्छ सो यसको यो विड्थ सोधेको छ हामीलाई यो विड्थ चाहिँ सोधेको छ हो कि हैन सो यसको लागि हामीले निकालेका थियौं विड्थ अफ सेन्ट्रल म्याक्सिममको फर्मुला डाइरेक्ट हामीले युज गर्न सक्छौं यसको लागि 2x = 2 lambda d by a ax निकाल्छौं x भनेको चाहिँ यहाँदेखि यतापट्टिको विड्थ मात्रै भयो यो x भयो हो तलपट्टि पनि x छ सो 2x निकाल्नु पर्यो 2 र 2 काट्न मिल्दैन है सो 2 इन्टु lambda भनेको के छ 500 इन्टु 10 to the power -9 इन्टु d भनेको चाहिँ 3.5 मिटर डिवाइड बाइ के हुने भयो त 0.01 इन्टु 10 to the power -3 हुने भयो र यसलाई हामीले क्याल्कुलेट गर्यो भने यसको आउने आन्सर भनेको चाहिँ 0.35 मिटर भयो जुन नै हाम्रो के हो त रिक्वायर्ड आन्सर हो ओके अब हामी क्वेशन नम्बर 10 मा जाउँ क्वेशन नम्बर 10 मा हेरौँ अ प्यारलल बीम अफ मोनोक्रोमेटिक लाइट allowed to be incident on a plane transmission plane grating having 1250 lines per cm and second spectral यो हामीलाई n दिएको छ हो यो चाहिँ हामीलाई स्मल n यो चाहिँ हामीलाई क्यापिटल n दिएको छ लाइन इज अब्जर्भ टु बी डेविएटेड थ्रु यो थीटा दियो ओके अब यो सिम्पल छ हामीलाई क्याल्कुलेट द वेभलेन्थ भनेको छ वेभलेन्थ निकाल्न भनेको छ यसको लागि सिम्पल भनेको चाहिँ a + b sin थीटा = n lambda हो अर्को चाहिँ 1/n a + b = हामीलाई यो पनि थाहा छ नि त a + b = 1 युनिट बाइ के हुने भयो त n हुने भयो हाम्रो कति दिया छ पर cm दिया छ सो ल्याम्डा पनि पर cm मै ल्याम्डा पनि cm मा आउँछ भन्ने बुझ्नु पर्यो 1/n भनेको कति छ 1250 भयो हो sin थीटा भनेको छ हामीलाई थीटा 30 दिएको छ मैले डाइरेक्टली राखे sin 30 भनेको 1/2 हुने भयो सेकेन्ड अर्डर भनेको छ सो सेकेन्ड अर्डर चाहिँ यो 2 ल्याम्डा हुने भयो सो यसलाई हामीले क्याल्कुलेट गर्यो भने ल्याम्डा को भ्यालु भनेको चाहिँ 2 × 10 to the power -4 cm हुन्छ यसरी हेरौँ त